नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी अनटिल आई फाउन्ड यु भन्ने गीत सिक्न गएका छौँ। यो चाहिँ म तपाईहरुलाई आज इजी भर्जनमा चाहिँ सिकाइन्छु। केपो चाहिँ 3rd फ्रेटमा लगाउने र गीतमा युज भएको कर्डहरु चाहिँ जी मेजर, बी माइनर, सी मेजर, सी माइनर। सी माइनर भन्नाले बी माइनरलाई एक स्टेप अगाडि, त्यस्तै गरी डी मेजर। यति 4 वटा कर्ड अनि लास्टमा जी7 पनि छ है एउटा। जी, बी माइनर, सी, सी माइनर, डी अनि जी7। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ। यो चाहिँ तपाईहरुले पाम म्युटिङ राखेर बजाउनु हो भने चाहिँ अझै राम्रो सुनिन्छ। पाम म्युटिङ राख्ने नि डाउन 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 विदाउट पाम म्युटिङ गर्नुभयो भने चाहिँ, तर अब हल्का पाम म्युटिङ राख्नुभयो भने चाहिँ लाइक अब गीतको मेन कर्ड प्रोग्रेसन हेरौँ है। भर्सहरुमा लाग्ने कर्ड प्रोग्रेसन जी, बी माइनर, सी अनि सी माइनर। अब यसरी जाने यसको टाइमिङ चाहिँ बुझ्नु पर्दा जी मा 4 चोटी 1 2 3 4, त्यसपछि बी माइनर मा 2 चोटी 1 2, सी मा 1 चोटी अनि सी माइनर मा 1 चोटी। सो हेर्न सक्नुभयो। यो चाहिँ अब एन्ड्रोमा लाग्ने कर्ड पनि यही हो र भर्समा पनि यही कर्ड प्रोग्रेसन जान्छ। भर्सको लास्टमा एन्ड गर्ने बेला चाहिँ थोरै चेन्ज छ, त्यो चाहिँ हामी हेर्छौँ। तर म तपाईहरुलाई अब भर्स चाहिँ गाएर सुनाइन्छु है। Georgia, wrap me up in all you, I want you in my arms, so let me hold you. I never let you go again like I did, oh I used to say. लास्ट में एंड गर्ने बेला जी र डी है। जी मा 1 2 3 4, डी मा नि 1 2 3 4। यसपछि कोरस सुरु हुन्छ र ठ्याक्क कोरस सुरु गर्नु भन्दा अगाडि यो पाम म्युटिङ चाहिँ हटाइदिएर नर्मली स्ट्रम गर्नुलाई सरी। I never let you go again like I did, oh I used to say I would never fall in love again until I found her. अब कोरस सुरु हुन्छ ल। कोरस चाहिँ यसरी जाने। फर्स्ट राउन्डमा सी, डी, जी अनि बी माइनर। इच कर्डमा 2-2 राउन्ड। I would never fall in love again until I found her. त्यसपछि I said I would never fall unless it's you I fall into. अब सेकेन्ड राउन्डमा चाहिँ तपाईहरुले जी पछि चाहिँ जी7 मा जानु होला। त्यसपछि फेरि I was lost within the darkness but then I found her, I found her. लास्ट पर एन्ड गर्ने बेला सी र सी माइनरमा एन्ड गरिदिने। सो कोरस पुरा यस्तो सुन्यो। I would never fall in love again until I found her. I said I would never fall unless it's you I fall into. I was lost within the darkness but then I found her, I found you. Georgia, wrap me up in all you. अब यो कोरस सकेपछि फेरि भर्स सुरु हुन्छ ल। अब त्यस्तै गरी एउटा फिमेलको पनि पार्ट छ, त्यो पनि म तपाईहरुलाई गाएर सुनाइन्छु है। सेम यसरी नै जाने हो। Heaven, when I held you again, how could
just never be friends. I would rather die than let you go. Juliet to your Romeo. How I heard you say I would never fall in love again until I found her. I said I would never fall again. It's you I've fallen to. I found her. सो यही नै थियो गीतको मेन कर्ड प्रोग्रेसन। अब यदि तपाईहरुलाई यो सीबाट यसरी जान गाह्रो लाग्छ भने चाहिँ लाइक बारमा ट्राई गर्दा नि हुन्छ है। सो सबै कर्ड बारमा पनि ट्राई गर्न सक्नुहुन्छ इफ यु आर कम्फर्टेबल। सो यही नै थियो गीत बजाउने तरिका। आई होप तपाईहरुले बुझ्नुभयो होला र केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।